invited today a very perennial resource person. I have requested him for many years, and he is so kind to so readily accept and come and work here as a resource person. कुनै कन्फरेन्समा हेरौँ न कस्तो हुन्छ यार एक्सेप्ट हुन्छ कि हुँदैन भनेर उज ट्राई गर्नु अब हिम्मत आयो नि त इट्स ड्यू टु कन्फिडेन्स हैन हुन्छ फेरि हैन उसमा चाहिँ अब त्यो भन्ने हेर्दैन नि त तिम्रो कन्टेन्टले चाहिँ कन्टेन्ट फलो National College affiliated to Kathmandu University. Exactly, scattered settlement. And त्यसपछि अरु कास्टहरुको बारेमा पनि कुराहरु भयो प्लस वुमेनहरुको बारेमा चाहिँ वुमेनहरुको रिप्रोडक्टिभ हेल्थको बारेमा पनि स्टडी गर्यो त्यो थिएन सबै लिटरेसीले गरेको दाउले चाहिँ त्यही पनि वेल अवेयर सोशल इस्युज बारे अब आफ्नो प्रेग्नेन्सी बारे फ्यामिली प्लानिङ बारे चाहिँ सबै वेल अवेयर थियो डिफिकल्ट भएको चाहिँ सिन्स हामीले क्वेसनर बनाएको थिएन मैले चाहिँ बुझ्न र ट्रान्सलेट गर्न चाहिँ मलाई अलिकति इट वाज डिफिकल्ट फर मी किनभने नेपाली राम्रो छैन द्याट्स वाइ इट वाज भेरी डिफिकल्ट फर मी टु ट्रान्सलेट फ्रम इङ्ग्लिस टु नेपाली हजुर पिडिफिन सेकेन्ड सेमबाट हाम्रो त्यहाँको टपिक चाहिँ रोल अफ वुमन इन डिसिजन मेकिङ थियो अनि हाम्रो फाइन्डिङ अनुसार चाहिँ त्यहाँको वुमनको स्ट्याटस पहिलाभन्दा अपलिफ्ट भएको हामीले थाहा पायौँ अनि त्यसपछि फ्यामिलीमा डिसिजन मेकिङमा वुमनको एक्टिभ पार्टिसिपेसन पनि थियो अनि मेजोरिटी चाहिँ डिसिजन फिमेलले पनि लिइरहेको थियो म्याक्सिमम हाउस होल्डमा भन्ने हाम्रो मेजोरिटी थियो रोल अफ वुमन इन डिसिजन मेकिङ अफ द फ्यामिली अनि त्यसको लागि चाहिँ हामीले चाहिँ डिफ्रेन्ट ठाउँको अब खेतमा काम गरिरहनु भएको मान्छेहरू छ नि गएर सबै लियौँ घरमा गएर पनि सबै लियौँ अनि उहाँहरूसँग चाहिँ एउटा समाजमा भिजेर चाहिँ त्यहाँको मान्छेहरू छ त्यो मान्छेहरू छ जस्तो कुरा गरेर चाहिँ उहाँहरूबाट चाहिँ हामीले डेटा लियो होइन डेटा लिने जस्तो नि भएको थिएन कि यत्तिकै चिनेको मान्छेहरू छ कुराकानीको बारेमा हामीले डेटा लिएको थियौँ सो त्यो भयो धेरै नयाँ कुराहरू सिक्यो बुकमा पढ्ने कुराहरू भन्दा पनि त्यहाँ गएर सोसाइटीमा देखेपछि चाहिँ मान्छेहरूको चाहिँ पुरा अब फेस टु फेस कुरा गर्दाखेरि चाहिँ धेरै नयाँ कुरा सिक्यो जस्तो चाहिँ मलाई लाग्यो अनि क्वेसन आन्सर सबैजनालाई एउटै थियो अनि हामीले त्यहाँको लोकल्सहरूलाई क्वेसन्सहरू सोध्यो अनि त्यो रिसर्च रिपोर्ट बनायो जस्तो लागेको थियो त्यस्तो थिएन उहाँहरू सबजना फ्रेन्डली हुनुहुन्थ्यो अनि हामीले सोचेभन्दा अलिक फरकै एन्सर आयो कस्तो एन्सर आयो मतलब हामीले चाहिँ वुमनहरूलाई धेरै डिसिजन मेकिङमा प्रायोरिटी दिएको छैन होला सोचेको थियौँ तर त्यहाँ चाहिँ त्यस्तो थियो उहाँहरूलाई दिएको थियो रोल अफ वुमन इन डिसिजन मेकिङ इन इच हाउसहोल्ड सो त्यस्तै त्यो वुमनहरूलाई डिसिजन मेकिङमा आफ्नो पावर दियो हाम्रो जुन सर्वे गरेको थियो नि मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ के भन्ने कन्भिनियन्ट नै भएको थियो मलाई चाहिँ एकदमै रिलेटिभली इजी लाग्यो होइन तर त्यो डेटा कलेक्सनको त्यो क्वेसनर जुन बनाएको थियो नि त्यो चाहिँ हामीले बनाउन पाएको भने चाहिँ हामीलाई ओपन थियो त्यहाँको अनि लाइक फाइनेन्सियल कुरामा बुझ्दाखेरि पनि धेरै नै पार्टिसिपेट थियो आफ्नो हस्बेन्डभन्दा पनि धेरै नै सबै मै हेर्छु भन्ने मेलहरू चाहिँ अब गभर्मेन्ट वर्क पोस्टहरू त्यस्तो हार्डवर्किङमा नगर्ने अलि एग्रिकल्चरमा अलि हामी बचाएर हेर्ने काममा चाहिँ उमेरै हुँदो रहेछ भने एज अ डेभलपमेन्ट स्टडी स्टुडेन्ट मलाई के लाग्छ भने रिसर्च भनेको चाहिँ मेन डोमेन हो हाम्रो स्टडीको लागि अनि रिसर्चमा चाहिँ हामीले क्वालिटेटिभ र क्वान्टिटेटिभ डाटा एनालाइसिस गर्ने गर्छौँ र आज हामीले चाहिँ क्वान्टिटेटिभ डाटा एनालाइसिसको कुराहरू सिक्यौँ र त्यस अन्तर्गत म्यानेजमेन्ट गर्ने कुराहरू धेरै कुराहरू चाहिँ हामीले छुट्याएको थियौँ पहिलेको खण्डमा अब रिसर्च गर्दै गर्दाखेरि चाहिँ हामीले के बुझ्यौँ भने त्यो डाटाहरूलाई चाहिँ एनालाइसिस कसो गर्ने कुन मार्केटमा कहाँनिर युज हुने हुन्छ अनि कुन डाटाको फाइन्डिङ कस्तो कस्तो तरिकाले खोज्ने हो मेन चाहिँ अब्जेक्टिभ राखेर अब्जेक्टिभ अन्तर्गत क्वेसनर प्रिपेयर गर्ने कुराहरूदेखि लिएर अनि त्यसपछि हामीले फेस गर्ने
कुराहरूदेखि लिएर इन्टरभ्यू लिँदाखेरि इन्टरभ्युअरसँग कस्तो खालको रेस्पोन्स आउँछ त्यो अन्तर्गत क्वेसनहरूको प्याटर्न सेट गर्ने कुराहरू हुन्छ त्यसलाई चाहिँ मेन प्रायोरिटीमा राखेर हामीले चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ चाहिँ मेन एउटा टार्गेट एज अ डेभलपमेन्ट स्टुडेन्टको चाहिँ हुनुपर्ने हुन्छ किनभने हाम्रो देशमा रिसर्च भनेको एकदम इम्पोर्टेन्ट कुरा हो र त्यो कुरालाई चाहिँ हामीले मध्यनजर राख्ने हो भने चाहिँ डेभलपमेन्ट स्टुडेन्टले डेभलपमेन्ट गर्ने पर्सपेक्टिभको ठाउँहरूमा चाहिँ हामीले सिधै अप्लाई गर्न सक्छौँ आई क्यान सी लाइक ट्रान्सक्रिप्सन भनेर देखिरहेको थिएँ कि त्यहाँ चाहिँ डायलग्स हुन्थ्यो एन्ड आई वाज लाइक हाउ डु यु राइट द्याट भएको थियो कि नाउ आई नो कि हाउ टु राइट भनेर एन्ड आइ एम भेरी थ्याङ्कफुल कि आज म आएँ होइन टु लर्न द्याट त्यही हो आज हाम्रो क्वालिटेटिभ डाटा कलेक्सन म्यानेजमेन्ट एन्ड एनालाइसिसको वर्कसप थियो अनि टु कम्प्लिटली हामीले आज के कुराहरू सिकेको भन्नुपर्दा चाहिँ हामीले ट्रान्सक्राइबरमा कसरी ट्रान्सक्राइब गर्ने हामी केही दिन अगाडि चितलाङ गएर हाम्रो फिल्ड रिसर्च भएको थियो अनि त्यसबाट हाम्रो थुप्रै डाटा कलेक्सनहरू हामीले गरेको थियौँ त्यसपछि चाहिँ हामीले कसरी त्यसलाई एनालाइसिस गरेर अघि फर्दर मोर रिसर्चमा त्यसलाई युज गर्न सकिन्छ भन्ने कुराहरूको आज वर्कसप थियो त्यसमा हामीले ट्रान्सक्राइबर युज गऱ्यौँ अनि त्यसपछि ल्यापटपमा चाहिँ कसरी नेपाली फन्टबाट हरेक कुराहरू टाइप गरेर ट्रान्सक्राइब गर्न सकिन्छ त्यो सब कुराहरू गर्यौँ त्यसपछि हामीले एब्स्ट्र्याक्ट लेख्नको लागि राम्रो सही तरिकाको मेथड पनि सिक्यौँ थ्याङ्क यू सो मच राजेन्द्र सर फर आजको वर्कसप थ्याङ्क यू सो मच